भौगोलिक रूपमा हुम्ला दुई भागमा विभाजित छ, तल्लो र माथिल्लो। नेपालकै दोस्रो ठूलो जिल्ला हो हुम्ला। यहाँ प्रकृतिका अनुपम उपहारहरू मात्र होइनन्, मानव सभ्यताको अद्भुत कला र संस्कृतिहरू पाइन्छन्। माथिल्लो हुम्ला तिब्बती पठारसँग नजिक भएकाले यहाँ दुर्लभ हिमचितुवा, जङ्गली चौरी, हिमाली ब्वाँसो र अनेकौं चराचुरुङ्गी पाइन्छन्। तर यो क्षेत्र उजाड छ। हिउँ धेरै पर्छ, जमिन कठोर छ र जीवन सङ्घर्षपूर्ण छ। तल्लो हुम्लाको विशेषता भनेको खस समाजको मौलिक रीतिरिवाज र यहाँको हरियाली वातावरण हो। यस क्षेत्रमा हिमाली कस्तुरी मृग, हिमाली कालो भालु, डाँफे, हिमाली थार जस्ता संरक्षित वन्यजन्तु पाइन्छन्। यसका साथै यहाँ दुर्लभ जडीबुटी, पाँचौले, अतिस, कटुकी पनि पाइन्छ। समुद्री सतहबाट करिब 1700 मिटरको उचाइमा रहेको सर्केघाट गाउँपालिकाले तल्लो र माथिल्लो हुम्लालाई जोड्दछ। 8वटा ओडाहरू भएको यो पालिकामा करिब 90% जनता कृषिमा निर्भर छन्। मार्सी धान, कोदो, आलु, सिमी लगायतका अन्नबालीहरू उत्पादन हुन्छन्। यहाँ 94% भन्दा बढी घर परिवारले गाई, बाख्रा, भेडा जस्ता पशुपालन गर्छन्। तर चुनौतीहरू पनि थुप्रै छन्। जथाभावी वन फडानी, आगलागी, चोरी सिकारी, छाडा चरीचरणले गर्दा वन विनाश मात्र भएको छैन, यसले पारिस्थितिक प्रणालीलाई पनि असर पारेको छ। हालैको अध्ययन अनुसार 98% भन्दा बढी पछिल्ला दशकहरूमा वन्यजन्तुको संख्या उल्लेखनीय रूपमा घटेको पाइन्छ। सर्केघाट हुम्लाको दोस्रो ठूलो जनघनत्व भएको पालिका भएकाले यहाँ मानव वन्यजन्तु द्वन्द्व निकै गम्भीर रूपमा छ। करिब 98% भन्दा बढी घर परिवारले वन्यजन्तुबाट हुने घटनाको अनुभव गरेका बताएका छन्। बाँदरका कारण बालीनाली नष्ट हुने, चितुवा, भालु, स्याल, ब्वाँसोबाट चौपाए मारिने, यी समस्याहरू निरन्तर चलिरहेका छन्। यति हुँदा पनि आशा भने बाँकी नै छ। 83% भन्दा बढी मानिस संरक्षण आवश्यक भएको महसुस गर्छन् र 85% मानिसहरू विद्यालयका बालबालिकालाई संरक्षणको शिक्षा दिनुपर्छ भन्नेमा सहमत छन्। यी चुनौतीहरूलाई समाधान गर्न द रुफर्ड फाउन्डेसन, द थर्ड पोल कन्जर्भेन्सी प्रोजेक्ट उकाली र जिल्ला वन कार्यालय हुम्ला जस्ता संस्थाहरू स्थानीय सरकारसँग सहकार्य गर्दै जागरुकता र दिगो विकासको प्रयास गरिरहेका छन्। संरक्षणको सुरुवात चेतनाबाट हुन्छ। आउनुहोस् बाँकी रहेको प्रकृतिलाई जोगाउँ। धन्यवाद।